Hello and welcome back to our channel. आज चाहिँ हामी पुरा चुलोमा लोकल खानेकुरा बनाउँदै छौं। म देखाउँछु लोकल खानेकुरा चाहिँ हैन हामीले बनाउँदै छौं। ओके आज दिदीले चाहिँ यहाँ खै के बनाउनु भएछ? के बनाउनु भयो? पोर्क बनिसकेको छ यहाँ। पोर्क यो चाहिँ पोर्क फ्राई है। पोर्क फ्राई भयो यो। यहाँ चाहिँ चिया उम्लिँदैछ। चाहिँ यहाँको लोकल दुधको चिया है यो चाहिँ। एकदम मिठो हुन्छ। आज बिहान खाएको कस्तो लाग्यो तपाईलाई? एकदमै आज बिहान चाहिँ हामीले उता कहाँ खाएको? मधुबन। एकदम त्यहाँ खाएको। हाम्रो चाहिँ यो पोर्क अब यहाँ पनि एन्जलले चिया बनाएर खुवाएको आज त वाह ल मिठो बनायो। आज छोरीले चिया बनाएर खुवाएर तपाईलाई के भन्नु छ दाइ? यहाँ हेर्नु न। मैले खाना पाएँ। ल यहाँ हेर्नु न। मैले खाना पाएँ। उहाँले खाना पाएको छैन रे। ल आज चाहिँ हाम्रो यहाँ लोकल स्टाइलमा यहाँ पुरा यो चाहिँ कौली र आलु कौली र आलु फ्राई यो चाहिँ कौली एकदम मिठो हुन्छ है। यस्तोमा पकाएको चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ आगोमा। अनि आजको स्पेसल चाहिँ हाम्रो यहाँ लोकल कुखुरा। मिठो नहोला अरे ल मिठो हुन्छ। यो चाहिँ लोकल कुखुरा है। अब यो पनि बनाउने म देखाउँछु। अब आन्टीले मसला हाल्दै हुनुहुन्छ। ग्रेभी बनाउनु लाग्नु भएको? फ्राई ओके फ्राई ल सुप बनाउने किन ग्रेभी बनाउने लोकलको हामी सुप खान्छौँ। यहाँ चाहिँ पुरा बन्दैछ। अलिक देखेन होला गाइस। पुरा है मस्तले आगोमा पकाएको चाहिँ कसलाई कसलाई मनपर्छ भन्नु होला। खै मैले त लेखेर पठाइदिनु। मैले कति वर्षपछि आगोमा पकाउनु लाग्यो तपाईँले? मैले त होला खै खाएकै छैन जस्तो चुलोमा पकाएको मैले त। किन खाएन? अस्ति मैले लोकल चुलोमै बनाएको होइन मलाई के थाहा हो? ए हामीलाई अस्ति लोकल चुलोमै हो थाहै थिएन है मलाई त। हामी आउँदा टक्क पकाइराख्नु हुन्थ्यो। आन्टीले खाने काम हो है। अब थाहै थिएन ल। जहिले लोकल चाहिँ हाम्रो यहाँ चुलोमा बनाउँछ अरे हाम्रो आन्टीले। यहाँ चाहिँ पोर्क चाहिँ हामीले ग्यासमै बनायो है। वा हेर्दै खाउँ छ। अब खानुपर्छ। लैजाउँ न खानै उठाएर लैजाउँ बाहिर मजाले खाने पनि हो बाहरूलाई डाइरीहरूलाई। अब हामी बेनाजुहरू खान्छौँ है। अब खाने पार्टी चाहिँ कहाँ छ भन्दाखेरि खाजा खाने यहाँ हुनुहुन्छ। अब हामी बियर सियर खान्छौँ रमाइलो गर्छौँ। ल यहाँ एकदम गर्मी छ है। ध्यान ध्यान लोकल ए लोकल रे पोर्क है पोर्क ल लानु। अब हामी चाहिँ यहाँ अब खाजा साजा खान्छौँ। पोर्क पुरा पछि खाने भयो मान्छेले ल अहिले 10 रुपियाँ पछि 1 रुपियाँ पछि 2 रुपियाँ पछि त 5 रुपियाँ। यहाँ पुरा पार्टी हुँदैछ बियर सियर पार्टी। उहाँहरू चाहिँ चिया लभर। पोर्क है अहिले चाहिँ तेलमा मसला लाउँदैन। मेथी जानु पुऱ्याउँदै हुनुहुन्छ। यति जना लगाएको ड्रिम लेटमा त्यो तपाईँ कस्तो लागिरहेको छ? ए बब्बाल अब भिडियो बनाउनुहुन्छ है। यहाँ हेर्नु म देखाउँछु लोकलको अन्डा सबै छ है। खुट्टा टाउको भयो। अब पछि पाकेपछि देखाउँछ है। हाम्रो लोकल हो चुलोमा पुरा खतरनाक चुलोमा अब है। अब हामी हाम्रो पकाउने चाहिँ हाम्रो आन्टी हुनुहुन्छ। यहाँ अलिकति चुलो भएको रहेछ। यहाँ अलिक मेसी छ है गाइस डोन्ट माइन्ड। ल अब पाकेपछि देखाउँला गाइस। हाम्रो चाहिँ अहिले यस्तो भयो। यहाँ मसला पिन्दै हुनुहुन्छ डिस्टर्ब गाइस। हाम्रो चाहिँ अहिले लोकल चाहिँ यस्तो भयो है एकदम दामी। अब आन्टीले चाहिँ अघि भर्खर त्यो घुया गरेको पेस्ट राख्दै हुनुहुन्छ। पेस्ट दामी लोकल। ल हामी चाहिँ अब लोकल भात खान्छौँ।
यसरी हाल्छु नि म गोर्खा सबै निर्रोल हाने नि त मैले निर्रोल हानेर फेरि चार हान्छु फेरि निर्रोल हाने नि त चिउरा पनि खाँदैछु है निर्रोलमा हाने कस्तो भयो अब हेर्दैछु है वाउ बाफे बाफ देख्नु होला है तपाईँले दिदी फटा पर्यो त्यो लुगावालालाई आमा कस्तो डिउको जाए अनि सुपमा देखाउनु पछि लाग्छ अब सुपमा देखाउँछ है ओहो ढाडोमा आएको तापले Oh my god, looking delicious. लोभ लागिसक्यो यहाँ हाम्रो मासु पाक्यो हाम्रो खाना खाने कार्यक्रम भइरहेछ खाना खाने ज्याम ज्याम खाना यहाँबाट हेटौँ अनि हामी रक्सल अब हामी जाँदैछौँ अब हामी जाँदैछौँ कहाँ जाँदै हामी रक्सल जाँदैछौँ गाइस हामी रक्सोल जाँदैछौँ हामी दुईजना म्याचिङ गाइस सेम कलर लुगा जाँदैछौँ है हामी रक्सलमा देखाउँछु के Keep watching बाटो चाहिँ बाहिरबाट ल यहाँबाट क्रस भयो भने चाहिँ हाम्रो काठमाडौँमा सामान आउँछ हामी चाहिँ त्यही गएर हेर्न जाँदैछौँ Keep watching हामी सिमरा पुग्यो है सिमरा पछि आउँछ बेललाई हामी रक्सोल जाँदैछौँ अहिले हाइवे हो सोलर छ रक्सल जाँदैछौँ जितपुर सिमला जितपुर बेलगञ्ज अनि त्यसपछि गाइड्स हेर्दै गर्नु रक्सलमा इन्डियामा गएर ठीक है हम हिंदी बोल रहा है इंडिया जाके हिंदी बोलना पड़ेगा कल क्या है कल छठ है इसीलिए हमको क्या बोलना है इसलिए घोड़े बाजार भीड़ है जाने का मन नहीं है काम भी बहुत है ये तो भीड़ में फंस जाएंगे हाँ, अब हम लोग उधर पहुँच के आप लोगों के साथ जुड़ जाएंगे ठीक है बाय बाय ओके हामी घर जाँदापछि यहाँबाट जाने हामी कल यहाँ पुग्यो पृथ्वीनारायण शाह ल लाइसिन गाडी पास गर्ने यता त्यो व्हाइट बिल्डिङ देख्न सक्नुहुन्छ तर मैले के दिएन है लाइसेंसहरू हम वीरगंज क्रॉस करके आ गया अब हम रक्सोल जा रहे हैं ठीक है बाईपास ना रहने ये नए रास्ते है ये बाईपास रोड है ये जल्दी पहुंच जाएंगे ये नया रोड है हम जल्दी पहुंच जाएंगे आप लोग देखते रहना आप लोग को कंफ्यूज होने का ज़रूरत नहीं है क्योंकि हम बताते रहेंगे हाँ हम आपको इन्फॉर्मेशन दे रहेंगे ठीक है ओके हम एक सामान मात्र लेंगे सामान नहीं हो क्यों चीनी किलो 73 रुपया टोकरा ओके हम चीनी भी लगेंगे थोड़ा ठीक है सस्ता है हाँ 73 सस्ता है नेपाली 48 रुपया ठीक है अब हम वहाँ पहुँच के आपको बाजार दिखाएंगे बसंती तांगा इसका नाम बसंती तांगा लोग आ गए तांगा इधर भी है यहाँ तो तांगा चल रहा है छठ की तैयारी हाँ ये छठ की तैयारी हो रहा है क्या कहना है बड़ा है चौबी हो रहा है मैं बहुत मोटी हो गई गाइस हम लोग जा रहे हैं
हजुर अच्छा हजुर बचाओ तुम्हारी खपड़ी नहीं तो जोर से लगड़ा थपड़ी अच्छा हजुर बचाओ तुम्हारी खपड़ी नहीं तो जोर से लगड़ा थपड़ी कडा डायलॉग है कडा कडा हमारा दीदी बहुत अच्छा हिंदी बोलते हैं हमें बहुत अच्छा डिस्काउंट मिलेगा हाँ उधर इंडिया पे बहुत मिल जाएगा आप तो सदरमुकाम है यो अब हामी इन्डिया जाँदैछौँ यहाँबाट इन्डिया है बोर्डर आउनु लाग्यो अब हामी इन्डिया जाँदैछौँ Yes. अब हम लोग इंडिया जा रहे हैं अब हामी इन्डिया छिर्दैछौँ स्टप रोक्नु हो यहाँ भन्सार छ हामी इन्डिया गयो है नेपाली पुलिसले छुए लगेको थियौँ हामी इन्डिया इन्डिया गेट हाम्रो फोटो हामी इन्डिया जाँदैछौँ अब ल हामी चाहिँ अब बोर्डरमा जान लाग्यो नेपालको झन्डा अब उता चाहिँ इन्डिया यता नेपाल उता इन्डिया आई लभ बिरगन्ज हामी आई लभ बिरगन्ज ल अब हामी इन्डिया गयो है ल नेपाल र इन्डियाको हात नेपाल इन्डिया हात अब हामी जाँदैछौँ अब हामी मोदीजीको उमा जाँदैछौँ भारत जाँदैछौँ ल हामी चाहिँ जाँदैछौँ है इन्डिया हामी इन्डियामा प्रवेश गरिसकेको द्वार प्रवेश गरिसक्यो अँध्यारो भए पनि हेर्नु होला अब हामी इन्डिया पसिसक्यो बोर्डर क्रस गरिसक्यो जाम चाहिँ क्या इन्डिया जाँदैछ ट्रेन कति फोर ट्रेन ट्रेन आयो सबै ट्रेन अब यो पुरैमा रिजर्भ गराउने सामानको मान्छे अलग अलग लेखाएको ट्रेन सेकेन्ड क्लास के क्लास में कब जाऊँ घूम रहे ट्रेन अर्को ट्रेन यो रिक्साले छ क्या ट्रेन कति लामो छ गाइस के बोर्डर अघि चाहिँ यहाँ डिलिट गर्न लगायो सबै ठिकै छ आई लभ बिरगन्ज बोर्डर गाइड फोटो नखिचिकन त डिलिट गरिदियो तिम्रो हामी फर्क्यो है हाम्रो भित्र छिराउँदै छिराएन हामी चाहिँ फर्क्यो फोटो क्या लाग्यो नि चाहिँ बोर्डरमा है यही हो गेट गाइज हामी चाहिँ उता बोर्डरमा गएको तर के भयो भन्दाखेरि त्यहाँ भिडियो फोटोहरू चाहिँ खिच्नै नपाउने रहेछ हाम्रो मोबाइल लिएर सबै डिलिट गरिदियो है यस्तै छ तर पनि यहाँ बोर्डर देखाउँछु यही हो बोर्डर बिरगन्ज यो चाहिँ बोर्डर हो है यही हो मेन बोर्डर अब हामी चाहिँ यहाँबाट अब अहिले हामी नेपालमा छौँ हिँडेर अब हामी इन्डिया जान्छौँ टेन हामी इन्डिया छिर्यो अब हामी फोटो एउटा खिच्छौँ अनि जान्छौँ फेरि पुलिस आयो भने चाहिँ हामीलाई फेरि डिलिट गरिदिएर अब हामी यहाँ पछाडि भ्लग गर्छ है म ब्याक क्यामेरा नाम हो दिक्षा मौजा अनि म बस्छु नेपाल अहिले इन्डियामा हामी इन्डियामा छिरिसक्यो उतापट्टि नेपाल हो यतापट्टि आई लभ बिरगन्ज उल्टो भएछ गइरहेको थियो त्यहाँदेखिको त्यो ट्रेनको नाउ नगाएर त मुख ठुलाउँछ ट्रेनको ट्रेनिङ गएकै हाम्रो मोबाइल पक्रायो भिडियोमा सब डिलिट भिडियो सब डिलिट क्या डन जस्तो क्या फेरि अब फोटो बोर्डर नेपाल र इन्डिया हात मिलिरहेछ तर मान्छेहरू चाहिँ मिलिरहेको छैन त्यसो त गर्नु भएन नि होइन डिलिट गरिदिएर सबै ल हात यहाँ पुरा पोज दिइरहेछ भाउजू चाहिँ नेपाल र इन्डिया हात मिलेको अनुसार त पुरा मिल्नुपर्ने हो के हो
डिलिट गरिदिइहाल्यो अब यसो भयो भने अलिकति आफै भन्नु पऱ्यो नि त होइन अब यति भयो भने मजा क्या टिकटक भइरहेछ हाम्रो गाडी है टिकटक डान्स भइरहेछ त्यहाँ पानी छर्ने बेला पानी लाउनु लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो ठिकै त्यति राम्रो लागेन के गर्ने त्यस्तै हो जिन्दगी टाङ्गा चल्छ है टाङ्गा बिरगन्ज चाहिँ बरु बजार घन्टा घर आउनु लाग्यो बिरगन्जको घन्टाघर भन्छ बिरगन्जको घन्टाघर अस्ति मैले होइन त्यो बटरफ्लाईवाला लाइट खोलेको त आफै 50 बजार छत भएकोले जहाँ पनि भुल रहेछ क्या बिरगन्ज टावर ल छतले गरेर ओके गाइज तपाईँहरूलाई चाहिँ हाम्रो ब्लग कस्तो लाग्यो भन्नु होला ट्राभल मात्रै भयो कि त्यही केही पनि क्लिकै गर्नु पाएन क्लिक गरेर पनि सबै ढिलै है इफ यु लाइक आवर च्यानल प्लिज लाइक सेयर एन्ड सब्सक्राइब एन्ड कमेन्ट पनि गर्नु होला कस्तो भइरहेछ प्लिज तपाईँहरूले चाहिँ छिट्न पायो अनि भोलि छत भएकोले चाहिँ एकदम प्याक रहेछ क्या प्याक भएर चाहिँ जस्तै ऊ भएर नेभर माइन्ड ओके प्लिज लाइक सेयर एन्ड सब्सक्राइब बाई बाई